नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको छान गर्छौँ अनि विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै प्राथमिकता र महत्त्व दिएर समेट्ने गर्छौँ अनि जिम्मेवार अधिकारीलाई जवाफदेही पनि बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी बत्ती र फूलको पर्व तिहार र तिहारसँगै नेपालमा फूलको कारोबार कति हुन्छ, फूलमा मुलुक आत्मनिर्भर छ या छैन भनेर तिहार र फूल भन्ने विषयमा केन्द्रित हुनेछौँ। फूलको अनुपम सौन्दर्य देखेर हरेक मान्छेको मन मोहित बन्छ। फूल हेर्न, समीपमा जान, स्पर्श गर्न, जानकारी लिन र सुगन्धको अनुभूति गर्न लालायित हुन्छ मान्छे। फूललाई मानव जीवनको भावनात्मक सुन्दरता, पवित्रता, असल स्वभाव र कोमलताको प्रतीक पनि मान्न सकिन्छ। फूल प्रकृतिको निरन्तरता र वातावरणको संरक्षक हो। धार्मिक, सांस्कृतिक, सामाजिक, शारीरिक, मानसिक, भावनात्मक र वातावरणीय महत्त्व र फाइदा धेरै भएको फूलको आर्थिक महत्त्व र दायरा पनि वर्तमान समयमा बढ्न थालेको छ। विश्वमा वार्षिक करिब $10 मिलियन बराबरको फूलको निर्यात हुने अनुमान गरिएको छ। फूल उत्पादन, प्रशोधन र निर्यात गर्ने प्रमुख राष्ट्रहरूको कुरा गर्ने हो भने नेदरल्यान्ड, कोलम्बिया, इक्वेडर र केन्या हुन् भने बेलायत, जर्मनी, फ्रान्स र विश्वका प्राय सबै मुलुकहरूमा फूल उत्पादन, प्रयोग र बिक्री वितरण हुने गरेको छ। फूलको व्यावसायिक उत्पादन र कारोबार तीव्र गतिमा दिन प्रतिदिन बढिरहेको छ। नेपालमा पनि वार्षिक 2 अर्ब 42 करोड बराबरको फूलको कारोबार हुने गरेको छ। सजावटदेखि धार्मिक सांस्कृतिक पर्वमा नेपालमा बढी फूलको प्रयोग गर्ने गरिन्छ। विशेष गरी नेपालमा तिहारमा सबैभन्दा बढी फूलको कारोबार हुने गरेको छ। तिहारमा सयपत्री र मखमली फूलको कारोबार बढी हुने गरेको छ भने प्रणय दिवसमा गुलाबको कारोबार बढी हुने गरेको छ। नेपालमा हाल 700 जना पुष्प व्यवसायीहरू छन् भने त्यसलाई प्रवर्धन गर्न र पुष्प व्यवसायलाई अघि बढाउन फ्लोरिकल्चर एसोसिएसन गठन गरी पुष्प व्यवसायलाई व्यवस्थित गर्ने काम भइरहेको छ। वार्षिक 26 करोडभन्दा बढीको फूल नेपालमा भारत र तेस्रो मुलुकबाट आयात हुने गरेको छ। फूल उत्पादनमा टेवा दिन र व्यवसायलाई सहयोग पुग्योस् भनेर कृषि विकास मन्त्रालयले पुष्प व्यवसाय प्रवर्धन नीति 2069 जारी गरेर व्यवसायीहरूलाई अनुदान समेत दिने गरेको छ। आज हामी समग्रमा नेपालमा पुष्प व्यवसायको सम्भावना कस्तो छ, तिहारमा फूलको कारोबार कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ र विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। सुरुमा नेपालमा फूल अर्थात् पुष्प व्यवसाय कस्तो छ र फूलको कारोबार कस्तो भइरहेको छ, यो रिपोर्ट हेरौँ। फूलको धार्मिक, सांस्कृतिक, सामाजिक, शारीरिक, मानसिक, भावनात्मक र वातावरणीय महत्त्व रहेका छन्। पछिल्लो समयमा फूल व्यावसायिक खेती र आर्थिक उपार्जनको स्रोत पनि बन्न थालेको छ। नेपालको भौगोलिक बनावट, जैविक विविधता, जलवायुको दृष्टिले फूल अर्थात् पुष्प व्यवसायको लागि उपयुक्त छ। धेरै सम्भाव्यता बोकेको पुष्प व्यवसाय एक निर्यातमुखी व्यवसाय पनि हो। पूजा, धार्मिक कार्य र स्वागत सत्कारमा प्रयोग हुने फूलको हाल व्यावसायिक खेती हुने गरेको छ। नेपालमा पनि हाल फूलको व्यावसायिक खेती गरिँदै आएको छ। नेपालमा विक्रम सम्वत 2011बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय शहरीकरणको विकास तथा विस्तार सँगसँगै काठमाडौँ उपत्यकाभित्र मात्र सीमित नरही पोखरा, नारायणघाट, हेटौँडा, विराटनगर, धरान, बुटवल, धनगढी लगायतका अन्य सहरहरूमा फैलदो स्थितिमा रहेको छ। नेपाली पुष्प व्यवसाय आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा 700 भन्दा बढी व्यवसायीहरू पुष्प व्यवसाय गरिरहेका छन्। 43 जिल्लामा पुष्प खेती हुँदै आएको छ। नेपालमा सबैभन्दा बढी तिहारमा फूलको खपत हुने गरेको छ। हाल लगभग 157 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको 43,500 भन्दा बढी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा
पुष्प व्यवसायमा आश्रित व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराइरहेको यस व्यवसायले आर्थिक वर्ष 2075-76 सिजनल फुल बिरुवातर्फ 33 करोड 33 लाख, अलङ्कारिक बोट बिरुवातर्फ 64 करोड, कट फ्लावर्सतर्फ 34.5 करोड, ल्यान्डस्केप तथा गार्डनिङतर्फ रु 26 करोड 50 लाख, खुल्ला फुलतर्फ 11 करोड, सयपत्री तथा मखमली मालातर्फ 39.85 करोड, सामग्री आपूर्तितर्फ 19 करोड, अन्यतर्फ 12 करोड र निर्याततर्फ रु 0.4658 करोड गरी 2 अर्ब 42 करोड भन्दा बढीको कारोबार हुने गरेको छ र निर्याततर्फ 0.4658 गरी जम्मा 2 अर्ब 42 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। आर्थिक वर्ष 2075-76 मा 20 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ। गत वर्ष मात्र 26 करोडको फुल आयात गरिएको छ। हरेक वर्ष समग्रमा पुष्प व्यवसायको बजार वार्षिक वृद्धि दर 10 देखि 155 को हाराहारीमा भइरहेको छ भने पुष्प व्यवसायको वार्षिक आन्तरिक उत्पादन वृद्धि दर करिब 7 देखि 95 को हाराहारीमा मात्रै छ। नेपालमा कुल मागको 9% भन्दा बढी फुल भारत र अन्य मुलुकबाट आयात हुने गरेको छ। पुष्प व्यवसायमा प्राय स्थानीय स्रोत र साधनको प्रयोग भइरहेकोले स्थानीय स्तरको विकास क्रम पनि बढ्दो छ। हाल आएर पुष्प तथा पुष्पजन्य व्यवसायमा संलग्न दक्ष तथा अर्धदक्ष कामदारहरूले रोजगार पाउने क्रम पनि बढ्दो छ। विश्वमा वार्षिक करिब $10 बिलियन बराबर फुलको निर्यात हुने अनुमान गरिएको छ। फुल उत्पादन, प्रशोधन र निर्यात गर्ने प्रमुख राष्ट्रहरूमा नेदरल्यान्ड, कोलम्बिया, इक्वेडर र केन्या हुन् भने बेलायत, जर्मनी, फ्रान्स लगायत विश्वका प्राय सबै देशहरूमा पनि फुलको उत्पादन, प्रयोग र बिक्री वितरण हुने गरेको छ। फुल अर्थात् प्रेम, सुगन्ध र आत्मीयताको प्रतीक पनि हो। विशेष गरी आर्यहरू या भनौँ हिन्दूहरूले फुललाई पूजा गर्नको रूपमा प्रयोग गर्दै आएको हामीले सांस्कृतिक यसको महत्त्व र मान्यता पनि रहेको पाउँछौँ र हरेक धार्मिक गतिविधिमा प्रायसो फुलको प्रयोग हुने गरेको छ। र फुल एउटा पवित्रताको प्रतीक पनि हो र फुललाई प्रेम र पवित्रताको प्रतीकको रूपमा लिइन्छ र संसारमा फुल नपर्ने, मन नपर्ने मान्छे सायदै होला। यसरी हामीले पुष्प व्यवसायको कुरा गर्दा नेपालमा 2 अर्ब 42 करोड बराबरको वार्षिक कारोबार हुने गरेको छ भने नेपालमा फुलमा बिस्तारै आत्मनिर्भरता बढ्दै गएको छ। यद्यपि गत वर्षको मात्र तथ्याङ्क हेर्ने हो भने 26 अर्बभन्दा बढीको फुल आयात भएको छ। नेपाल धेरै खाद्यान्न लगायत धेरै उपभोग्य वस्तुमा परनिर्भर छ या भनौँ आयातमुखी अर्थतन्त्र छ। त्यसलाई स्वदेशमै यदि फुलको उत्पादनमा टेवा दिने हो भने नेपाली बजारमा नेपाली फुलले नै माग धान्न सक्ने अवस्था रहन्छ। सायद यसलाई दृष्टिगत गरेर नेपाल सरकारले विशेष गरी कृषि मन्त्रालयले 2069 सालमा पुष्प व्यवसायलाई व्यवस्थित गर्न र त्यसलाई अनुदान प्रदान गर्न नीतिहरू पनि निर्माण गरेको छ। अब हामी यो समग्र रिपोर्टपछि विभिन्न जिल्लाको अवस्था के छ, विशेष गरी पुष्प व्यवसायीहरू बढी भएको र बढी फुल खेती गरिने जिल्लाहरूको सूचीमा रहेका विभिन्न जिल्लाहरू हेर्दा झापा, मोरङ लगायतका, चितवन लगायतका जिल्लाहरू रहेका छन्। र यति बेला भने चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। तिहारको बेला चितवनमा 1 लाखभन्दा बढी माला खपत हुने गर्दछ। यहाँको माग यहाँकै बजारले धान्ने गरेको छ। विगतका वर्षमा भारतीय बजारले यहाँको माग धान्ने गरेको भए पनि पछिल्लो समय यहाँका युवाहरू फुल खेतीतर्फ आकर्षित भएका छन्। यहाँ धेरै व्यक्तित्वहरूले व्यावसायिक रूपमा फुल खेती गर्न थालेपछि चितवनलाई आवश्यक पर्ने माला यहीँको उत्पादनले धान्न थालेको बताउनुहुन्छ लामो समयदेखि पुष्प व्यवसाय गर्दै आउनुभएका युवा व्यवसायी सागर कार्की। वर्षसम्मको अनुभव हेर्दाखेरि कतै कृषकहरू डराएको भयो कि अथवा अन्य खेती गर्दाखेरि जति आम्दानी हुन्थ्यो फुल खेतीमा त्यति आम्दानी हुँदैन भन्ने खालको एउटा डर पो हो कि भन्ने हिसाबले धेरै कृषकहरूले फुल खेतीमा हात हालेको देखिएको थिएन। तर यो
कोभिड भएसँगै सायद धेरै युवाहरू अहिले फुर्सदमा पनि भएर होला धेरैजनाले हामीसँग पनि कन्ट्याक्ट गर्नुभयो र उहाँहरूले फुल खेती गर्नुभयो। सुरुको समयमा मार्केट पाउन गाह्रो हुन्छ कि भन्ने खालको एउटा डर थियो र हाम्रो पनि फुलहरू तपाईँहरूले बेचिदिनुपर्छ भन्दै कृषकहरू हामीबाट आउनुहुन्थ्यो। तर अहिलेको अवस्था के छ भने जो कृषकलाई सम्पर्क गऱ्यो भने पनि उहाँहरूलाई चाहिँ फुलहरू नपुग भइराखेको अवस्था छ। यसको अर्थमा के पनि भन्न सकिन्छ भने अहिले जुन मार्केट यहाँ एक्जिस्टिङ छ त्यो सबै मार्केट चाहिँ स्थानीय कृषकहरूले धानेको अवस्था देखिन सकिन्छ। अहिलेको मार्केटलाई हेर्दाखेरि फुलहरूको अभाव पनि त्यत्तिकै भइराखेको देख्दाखेरि लगभग 100, 110, 150, 200सम्म पनि मालाहरू बेचिरहनु भएको छ साथीहरूले। त्यो हुँदाखेरि भारतीय फुलको मालाको कम्पेरिजनमा चाहिँ नेपाली फुलको मालाले राम्रै भाउ मोल पाएको चाहिँ बुझ्न सकिन्छ। सरकारले रोकेर राम्रो गर्यो, एकदमै राम्रो गर्यो। पहिला जति प्रतिशत आउँथ्यो नि पहिला हामीले गरेको रिसर्च स्टडी अनुसार चाहिँ मोर देन 60%, 60% भन्दा बढी चाहिँ भारतबाटै आयात हुन्थ्यो भने अहिले लुकी छिपी 10, 15, 20सम्म त्यसरी आइराखेको अवस्था हुँदाखेरि एक हिसाबले एकदमै कन्ट्रोल भएको हो। व्यवसायले बजारसम्म माला पुर्याउनको निमित्त यस वर्ष निकै कठिनाई झेल्नु पर्यो। अहिले यसरी लगाइएका यी फुलहरू कोल्ड स्टोरमा राखेर तिहारसम्म जोगाएरै भए पनि बजारसम्म पुगेको छ। भारतबाट आउने माला सस्तोमा पाउने र यहाँको उत्पादन अलिकति महँगो पर्ने भएका कारणले पनि भारतीय बजारबाट केही रूपमा लुकी छिपी आएको भए पनि त्यस्तो व्यावसायिक रूपमा मैले नै ल्याएर बेचेको छु भन्ने अवस्था नरहेको पुष्प व्यवसायी चितवनले जानकारी दिएको छ। पक्कै पनि आफैमा निर्भरता हुँदै पछिल्लो समय चितवन मात्र नभएर नेपालमै भारतबाट मालाहरू जुन फुलहरू आयात हुन रोकिसके पछाडि पुष्प व्यवसायमा नेपाल पनि उत्तिकै आत्मनिर्भर भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा निरज महतोको साथमा टिभी जर्नलिस्ट केदार शर्मा, चितवन। यो थियो हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले पठाउनु भएको स्थलगत रिपोर्ट। र चितवन पनि पुष्प व्यवसायमा अग्रणी जिल्लाको रूपमा रहेको छ र विगतका वर्षहरूमा चितवनमा फुल आयात हुने गरेको थियो र भारतबाट आयातित फुलले तिहार धान्ने गरेको थियो। तर यति बेला भने सरकारले समेत भारतबाट या तेस्रो मुलुकबाट फुल ल्याउन निरुत्साहित गर्ने र नेपालमै पुष्प व्यवसायीहरूलाई प्रोत्साहित गर्ने र अनुदान समेत पुष्प व्यवसायमा दिने नीति अख्तियारी गरेपछि यति बेला पुष्प व्यवसायतर्फ कृषकहरू आकर्षित भएका छन् र उनीहरूले पुष्प व्यवसाय अगाडि बढाएका छन्। यद्यपि फुल सबै मौसममा नहुने र यस वर्ष पनि तिहार ढिलो हुँदा धेरै पुष्प व्यवसायीहरूले लगाएको फुल ओइलाउँदा र बारीमै सुक्दा धेरैलाई मार्का पनि परिरहेको छ। अब भने यहाँहरूलाई हामी झापातर्फ लान चाहन्छौँ र झापा पनि पुष्प व्यवसायको रूपमा अगाडि रहेको जिल्ला हो र हामी झापाबाट हाम्रा टिभी जर्नलिस्टहरू यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ र हामी झापामा पनि यति बेला सीमावर्ती जिल्लाको रूपमा रहेको झापामा पुष्प व्यवसाय कस्तो छ र यस वर्ष आन्तरिक उत्पादनले धान्ने अवस्था छ या आयात गर्नुपर्ने अवस्था छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र झापाबाट हाम्रा टिभी जर्नलिस्ट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने क्रममा हुनुहुन्छ र यति बेला भने अर्को पुष्प व्यवसायीको रूपमा चिनिएको जिल्ला मोरङ पनि रहेको छ र मोरङमा पनि विगतमा ठुलो मात्रामा भारतबाट फुल आयात हुने गरेको थियो भने यस वर्ष पहिलो कुरो त कोरोना भाइरसको कारण र दोस्रो नेपाल सरकारले समेत सीमामा फुल ल्याउन निरुत्साहित गर्ने नीति अख्तियारी गरेपछि यति बेला त्यहाँ पनि आन्तरिक बजारलाई धान्ने गरी त्यहाँ पुष्प व्यवसायीहरूले पुष्प उत्पादन गरिरहेका छन् र हामी केही बेरपछि झापातर्फ लाग्नेछौँ र त्यसभन्दा अगाडि मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। यो रिपोर्टलाई हामी
पुनः केही बेरपछि प्रसारण गर्नेछौँ कि प्राविधिक कारणले गर्दा हामीले यो रिपोर्टलाई अहिले प्रसारण गर्न असमर्थ भयौँ र नेपालमा हामीले पुष्प व्यवसायको कुरा गर्दा फुललाई सजावटको रूपमा प्रयोग गर्ने विभिन्न विदेशी फुलका प्रजातिहरू आयात गर्नेदेखि फुललाई यस्तै सांस्कृतिक पर्व चाडबाड त्यसै गरी सबैभन्दा बढी पूजा गर्नको लागि फुलहरू मठ मन्दिरमा प्रयोग गर्नको लागि र त्यसै गरी स्वागत सत्कारको लागि माला बनाउनको लागि र अतिथिहरूलाई स्वागत गर्नको लागि समेत फुल दिने र विभिन्न उत्सव र पर्वहरूमा पुष्पवृष्टि गर्न समेत फुलको प्रयोग हुँदै आएको छ। नेपालमा फुलको कुरा गर्ने हो भने हिन्दू परम्परा संस्कृति अनुसार नेपालमा धेरै फुलको खपत हुने गरेको छ र कारोबारको हिसाबले पनि 2 अर्ब 42 करोड अहिले वार्षिक कारोबार रहेको छ भने यो कारोबार अझै बढ्ने देखिन्छ र अझै यसमा हामीले तिहारको मात्र कुरा गर्ने हो भने पछिल्लो समय प्लास्टिकका फुलहरू आउने क्रम पनि निकै बढेको छ र वास्तविक प्राकृतिक फुलले माग धान्ने नभएपछि या भनौँ माग धान्न नसकेपछि यस्ता प्लास्टिकका फुलहरू समेत आयात हुने गरेका छन्। सँगसँगै सजावटको लागि र दीर्घकालीन र दिगो हुने र लामो समयसम्म टिक्ने भएको कारणले गर्दा कतिपय उपभोक्ताको रोजाइमा समेत यस्ता प्लास्टिकका फुलहरू पर्ने गरेका छन्। यद्यपि तिहारमा विशेष गरी सयपत्री फुल र मखमली फुलको माला लगाउने गरिन्छ र यस वर्ष पनि सयपत्री फुल र मखमली फुलको खपत र माग उच्च रहेको छ। यस वर्ष कोरोना भाइरसको महामारी छ, सबै ठाउँमा जान सहज छैन र सहज ढङ्गले टिका लगाउन सबै मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान त्यति धेरै उत्सुक र रुचि देखाएको अवस्था पनि छैन। यो कारणले गर्दा पनि यस वर्ष फुलको माग भने घटेको पाउँछौँ र विगतका वर्षहरूमा हेर्ने हो भने तिहारमा फुलको माग नेपाली बजारले नधानेपछि विदेशबाट समेत फुल आयात हुने गरेको थियो। मुख्यतया भारतीय बजारबाट नेपालमा फुल आयात हुने गरेको छ र वार्षिक 26 करोडभन्दा बढीको फुल आयात भनेको सामान्य विषय होइन। यसले पनि नेपालमा ठुलो व्यापार घाटा भइरहेको छ र यति बेला भने हामी पुनः मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट राख्छौँ। मोरङमा त्यहाँ फुल उत्पादन कस्तो छ र यस वर्षको तिहारमा जिल्लाको फुल उत्पादनले माग धान्ने अवस्था छ कि छैन, यति बेला भने टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्ट हेरौँ। म यति बेला विराटनगरमा रहेको यो पुष्प वाटिका नर्सरीमा छु। यो पुष्प वाटिका नर्सरी जस्तै विराटनगरमा करिब 1 दर्जनभन्दा बढी नर्सरीहरू सञ्चालनमा छन्। यी स्थानीय नर्सरीहरूले नै यहाँका स्थानीय उपभोक्ताहरूलाई तिहारको लागि यो सयपत्री फुलको आवश्यकता पुरा गर्ने भनेर बताएका छन्। नर्सरी सञ्चालकहरूले पनि तिहारको बेलामा फुलको राम्रै बिक्री भएको बताएका छन्। कोरोना सङ्क्रमणका कारण यो फुललाई कुनै पनि नोक्सानी नभएको र ग्राहकहरू उत्तिकै आउने गरेको उनीहरूले बताए। तिहारकै लागि सबैले मेरो कस्टमर यसो आश लाएर आउँछन् नर्सरीमा फुल किन्ने भनेर, फुलै पाएन भने त मन दुःखी भएर जान्छ। त्यही भएर पछि गएर एकदमै मिहिनेत गरेर फर्केर नजाओस् भनेर नै बनाउनु पऱ्यो। यसो 1-2-4 चाहिँ उब्रियो पनि केही छैन, तर मेरो कस्टमर चाहिँ फर्केर नजाओस्, मेरो चाहिँ त्यस्तो सोच। यो तिहारको सिजनमा मात्र सयपत्री फुलहरू बेचेर 2 लाखभन्दा बढी आम्दानी हुने भनेर नर्सरी सञ्चालकहरूले बताएका छन्। अगाडिको वर्षभन्दा अब इन्डियन फुलहरू धेरै रोकिँदैछ हजुर। अब नेपालकी फुलहरूको बजार राम्रो हुँदैछ। आउँछ हजुर, भिड हुन्छ। 10,000 15,000 2-3 लाख हुन्छ हजुर। तिहारमा मात्रै हजुर, तिहारतिर 2 लाख पुरै आउँछ। तिहार नजिकिँदै गएपछि यी फुलेका फुलहरू किन्नको लागि नर्सरीमा मान्छेहरूको पनि भिड त्यत्तिकै लागेको छ। लकडाउनका कारण नाका बन्द हुँदा भारतबाट आउने फुलहरू नआउनाले गर्दा यहाँका नर्सरीहरूले फुल बेच्न पाएको बताएका छन्। सधैँका तिहारहरूमा भारतबाट फुलहरू आयात गरिएको थियो भने यसपालिको तिहारमा कोरोना सङ्क्रमण अत्याधिक रूपमा बढेको कारणले गर्दाखेरि यहीँका नर्सरीहरूले यहाँका स्थानीयहरूलाई फुल पुर्याइराखेको बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
यो थियो विराटनगरबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको स्थलगत रिपोर्ट। र विगतका वर्षहरूमा भारतबाट सस्तोमा फुल आउने भएपछि नेपाली व्यवसायीहरूले फुल बेच्न नसक्ने या भनौँ बजार नपाउने अवस्था पनि थियो र अर्कोतर्फ भने माग अनुसारको फुल पर्याप्त मात्रामा व्यवसायीहरूले उपलब्ध गराउन नसक्ने अवस्था पनि थियो। र यो वर्ष भने कोरोना भाइरसको कारणले गर्दा सीमा क्षेत्रमा नाकामा आयात निर्यातमा केही कडाई भएको कारणले गर्दा स्थानीय पुष्प व्यवसायीहरूले पर्याप्त मात्रामा आफूले उत्पादन गरेको फुल बिक्री गर्न पाएका छन् र नेपालमा ठुलो मात्रामा पछिल्लो समय फुलको कारोबार हुने गरेको छ र झन्डै नेपालमा 700 औपचारिक दर्ता भएर पुष्प व्यवसाय गर्ने विभिन्न पुष्प व्यवसायीहरू रहेका छन् भने अझै अनौपचारिक ढङ्गले फुल उत्पादन गर्ने त अझै ठुलो सङ्ख्यामा रहेका छन्। विशेष गरी सहरी क्षेत्रमा सौन्दर्यका लागि समेत विभिन्न जातका फुलहरू लगाउने र हाइब्रिड फुलहरू लगाउने प्रचलन पनि बढिरहेको छ। त्यसै गरी गमलाको लागि सजाउने र प्रवेशद्वारहरूमा पनि फुल र घडा राखेर स्वागत गर्ने हिन्दू संस्कार र परम्परा प्रचलन पनि रहेको छ र हिन्दूहरूले पवित्र वस्तुको रूपमा फुललाई लिने गरेका छन् र आफ्नो एउटा आत्मालाई पवित्रताका साथ कसैलाई पुज्नु पर्दा या भनौँ भगवानलाई पूजा गर्दा पनि धार्मिक कार्यहरूमा पनि फुलको प्रयोग हुने गरेको छ। फुलको चर्चा गर्दा विश्वव्यापी रूपमा फुल हरेक मुलुकमा उत्पादन हुने गरेको छ र फुलका विभिन्न प्रयोगहरू र फुलका सौन्दर्यहरू पनि विभिन्न छन् र फुलहरूले मानिसहरूलाई आनन्द दिने एउटा मनमोहक दृश्यहरू प्रदान गर्ने र एउटा आफ्ना पीडाहरू पनि भुलाउने र प्रेमको प्रतीकको रूपमा समेत फुललाई लिने गरिन्छ। विशेष गरी तिहारमा सयपत्री र मखमली फुलको प्रयोग गरिन्छ। यसको पनि छुट्टै महत्त्व रहेको छ। मखमली फुल कहिले पनि नौलाउने फुलको रूपमा पनि दाजुभाइको दीर्घायुको कामना गर्दै प्रयोग गर्ने गरेको देखिन्छ भने त्यसै गरी सयपत्री फुल दीर्घायुको कामना गर्दै त्यसको प्रतीकको रूपमा पनि प्रयोग गर्ने गरेको छ। हामीले विशेष गरी पुष्प व्यवसायको विषयमा कुराकानी गर्नुपर्दा नेपालमा विक्रम सम्वत 2011 सालबाट औपचारिक रूपमा फ्लोरिकल्चर एसोसिएसन एउटा सङ्गठित रूपमा अगाडि बढेर पुष्प व्यवसायलाई व्यवसायको रूपमा अगाडि बढाएको पाउँछौँ। तर 2011 सालबाट नै औपचारिक ढङ्गले पुष्प व्यवसाय सुरु गरिएको भए पनि त्यसले गति लिन भने सकिरहेको छैन। यसको मुख्य कारण भनेको बजारको सहजीकरण नहुनु र माग अनुसारको फुल उत्पादन गर्न नसक्नु रहेको छ। यति बेला भने हामी यहाँलाई रूपन्देहीतर्फ लान चाहन्छौँ र रूपन्देहीमा पनि सीमावर्ती जिल्लाबाट विगतमा ठुलो सङ्ख्यामा फुल आयात हुने गरेको थियो भने यस वर्ष त्यहाँको अवस्था के छ र जिल्लामा यसपटक फुल कति भित्रिएको छ र सीमानाकाबाट कसरी फुल भित्रिएको छ। हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले रूपन्देहीबाट पठाउनु भएको यो स्थलगत रिपोर्ट अबको क्रममा। नेपालीहरूको महान पर्व दोस्रो महान पर्व मानिने तिहार नजिकिरहेको छ। यो समयमा खास गरी फुलको पर्वको रूपमा मानिने तिहारमा नेपालमा फुलहरूको निर्यातभन्दा धेरै आयात हुन्छ। विगत लामो समयदेखि प्रदेश नम्बर 5 जो हाल लुम्बिनी प्रदेश रहेको छ, लुम्बिनी प्रदेशमा ठूलो संख्यामा फुलहरूको आयात हुने गरेको छ। यति बेला भने फुलहरूमा आत्मनिर्भर बन्न सकेको छ त यही सन्दर्भमा रहेर बुटोलमा पुष्प मेला नै आयोजना गरिएको छ। खरिद गरेर विगतदेखि सधैँ यसरी बेच्नुहुन्छ? 15-20 वर्ष हुन लाग्यो। अनि विगतमा र अहिलेमा व्यापार चाहिँ कस्तो छ? अहिले छैन व्यापार, यति बेला सामान पनि महँगो छ, व्यापार पनि छैन। अहिले चाहिँ रूपन्देही लगायत प्रदेश नम्बर 5 को लागि, लुम्बिनी प्रदेशको लागि चाहिँ फुलहरू उत्पादनमा आत्मनिर्भर बन्न लागेको भन्न सकिन्छ। यो अवस्थामा अझै त्यो अवस्थामा पुगेका छैन। एक त के हुन पुग्यो भने यहाँ हाम्रो रूपन्देहीमा अथवा प्रदेश 5 मा व्यावसायिक रूपमा सामूहिक खेती गर्न लागेको 2-3 वर्ष, यो तेस्रो वर्ष। गत सालसम्म ठिकै थियो। त्यसपछि त हामीले जो चौथो बालीमा
माघमा लगायौँ अनि त्यसको उत्पादन चाहिँ हामीले वैशाखमा लिइराख्दाखेरि यो कोभिडले गर्दाखेरि बिचमा यो चाहिँ एकदमै प्रभावित हुन पुग्यो। फुल सेक्टर मात्र प्रभावित हुन पुगेको छ। कृषि क्षेत्रको कुरा गर्नुपर्दाखेरि त्यो अवस्थामा हामीले यो फुललाई चाहिँ सबै नष्ट गर्न पुग्यौँ। त्यसपछि पनि लकडाउन कायम रहिराख्दाखेरि र कोभिडको समस्या पनि रहिराख्दाखेरि सायद यो तिहार र उसमा पनि खासै फुल जाँदैन होला भनेर धेरै उत्पादन गर्न हामी अलिक हिचकिच्याउँ, किनकि यसमा लगानी पनि राम्रै हुने हुनाले हामीले अलिक कम गऱ्यौँ त्यसको उत्पादन। अहिले अलिकति यो कोभिडको कारणले गर्दा भारतको जो सिमानामा फुलहरू आयात गर्नको लागि समस्या भएको कारणले आत्मनिर्भर भएको हो कि साँच्चै उत्पादन भएर आत्मनिर्भर? त्यही भन्छ अहिले चाहिँ उत्पादनमा हामी आत्मनिर्भर भएको भन्नु मिल्दैन, किनकि हामीले अनुमान गत साल र अघिल्लो सालको अनुरूप हामीले जुन माग अनुरूप अनुमान गर्दाखेरि यो रूपन्देहीमा अथवा प्रदेश 5लाई 20 देखि 30 बिघा अथवा 25 देखि 30 बिघा जग्गामा हामीले उत्पादन गर्न सक्यौँ मात्रैलाई हामी यो सयपत्री फुलबाट मात्रै आत्मनिर्भर मान्न सक्छौँ भन्ने हाम्रो अनुभव छ। अहिलेको अवस्थामा फेरि यहाँबाट सबैलाई जानकारी नै छ, अहिलेको वर्षायाम पनि यस्तो अनियन्त्रित पाराले आइदियो, आफ्नो समयभन्दा अलि गैर समयमा पनि आइदिएको हुनाले पुष्प बालीलाई त्यहाँ पनि यहाँको मेहनतको बावजुद पनि सोचे जतिको फुलहरू उत्पादन हुन सकेन। यसका मुख्य कारणहरू र राज्यले चाहिँ अथवा प्रदेश सरकारले यहाँलाई कुनै चाहिँ क्षतिपूर्ति अथवा कुनै चाहिँ विशेष चाहिँ अनुदानहरू जस्तो केही गरेको छ कि छैन? यो प्राकृतिक प्रकोपबाट जुन हामीलाई क्षति पुगेको छ अथवा कोभिडले गर्दाखेरि जुन हामीले क्षति बेहोर्न बाध्य भएका छौँ त्यसको लागि भनेर त्यही विशेष कुनै कार्यक्रम चाहिँ हामीले लिन पाएका छैनौँ। विगतमा भारतबाट झन्डै 1 करोडभन्दा धेरै माला रूपन्देहीको बेलैया नाकाबाट भित्रने गर्दथ्यो। यति बेला कोभिड-19 को कारणले गर्दा आयात राम्रोसँग हुन नसके पनि आफैमा मालाहरू भने भित्रिरहेका छन्। नेपाली उत्पादनहरूले बजार नपाइरहेको बेलामा र नेपाली मालाहरूलाई नै प्रतिस्थापन गर्ने गरी भारतीय मालाहरूले बजार पाइरहेको बेलामा नेपाली कृषकहरू भने फूल उत्पादन र फूल खेतीमा आकर्षक बढिरहेको छ। यति बेला प्रदेश सरकारले फूल खेती गरिरहेका कृषकहरूलाई प्रोत्साहन गर्न सक्ने हो भने फूलमा आत्मनिर्भर मात्रै होइन, फूलबाट निर्यात गरेर राम्रो आम्दानी समेत गर्न सकिन्छ भन्ने रूपन्देहीका कृषकहरूले उदाहरण दिएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट हो। नेपालमा यति बेला फूलमा आत्मनिर्भर उन्मुख भएको पाउँछौँ। विभिन्न मुलुकले फूल निर्यात गरेरै वार्षिक करोडौं आम्दानी गरिरहेका छन्। नेपालमा पनि पुष्प व्यवसायलाई व्यवस्थित गर्ने हो, प्रवर्धन गर्ने हो र पुष्प व्यवसायीहरूलाई थप सहयोग र सहजीकरण गर्ने हो भने पुष्प व्यवसायीहरूले भारत लगायतका मुलुकहरूमा फूल निर्यात गर्न सक्छन्। नेपालमा प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको दिन मात्रै करोडौंको गुलाब आयात हुने गरेको छ। त्यसको सट्टामा मुलुकभित्रै यदि गुलाबहरू उत्पादन हुने हो भने त्यो व्यापार घाटा कम गर्न सकिन्छ। यति बेला भने हामी कैलालीतर्फ लाग्न चाहन्छौँ र कैलालीबाट टिभी जर्नलिस्ट यति बेला सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ र उहाँसँग रहेर हामी कैलाली र समग्र त्यस क्षेत्रमा पुष्प व्यवसायको अवस्था के छ कुराकानी गर्नेछौँ। सुशील, यति बेला हामीले कैलाली लगायतका क्षेत्रमा हेर्नु हो भने तपाईँले त्यहाँ लामो समयदेखि रिपोर्टिङ गर्दै आउनु भएको छ। यो पुष्प व्यवसाय कसरी अगाडि बढिरहेको छ? विगतका वर्षहरूमा कैलाली लगायतका सीमावर्ती जिल्लाहरूमा ठुलो परिमाणमा भारतबाट फूल आयात हुने गरेको थियो। स्थानीय बजारले या भनौँ स्थानीय उत्पादनले नधानेपछि यस वर्ष अवस्था के छ? के पाउनु भएको छ यहाँहरूले? उद्धव, तपाईले भने जस्तै विगतका दिनहरूमा विगतका वर्षहरूमा विभिन्न चाडपर्वहरू मात्र होइन, यहाँ ठुला त्यस्ता किसिमका कुनै कार्यक्रमहरू हुँदाखेरि पनि भारतीय बजारहरूबाट नेपाल फूल आयात गरिने अवस्था थियो भने अहिले पछिल्लो समयमा क्रमिक रूपमा यहाँ नेपालमै विभिन्न पुष्प व्यवसायहरू चाहिँ किसानहरूले चाहिँ पुष्पहरू उत्पादन गरिरहेका छन्, फूलहरू उत्पादन गरिरहेका छन्। त्यसले गर्दा विगतका दिनहरूभन्दा भारतबाट आयात हुने क्रम रोकिएको
रोकिएको छ, तर पूर्ण रूपमा अझै रोकिएको छैन। अझै पनि कतिपय चाहिँ फुलहरू भारतका विभिन्न बजारहरूमा सुदूरपश्चिमका बजारमा आयात हुने गर्दछ। तपाईँलाई यहाँ कैलालीको त्रिनगर भन्सार नाका भयो, महेन्द्रनगरको गड्डाचौकी भन्सार नाका भयो, खास गरेर यो दुईवटा चाहिँ नाकाहरू भएर अहिले पनि भारतबाट चाहिँ लाखौँको मूल्यमा फुलहरू नेपाल भित्रिने गरेको चाहिँ छ उद्धव। विगतका वर्षहरूमा जसरी फुल चाहिँ आयात हुने गरेको थियो, यस वर्ष नेपाली बजारले नै या भनौँ नेपालमा उत्पादन भएको फुलले नै माग धान्ने अवस्था भएर हो अथवा यो कोरोना भाइरसको कारणले सीमामा गरिएको कडाइको कारणले गर्दा फुल आयात नभएको वास्तविकता के देखिन्छ सुशील? वास्तवमै तपाईँले भने जस्तै यहाँ चाहिँ नेपालमै उत्पादन भएको फुलले पूर्ण रूपमा बजारको मागलाई पुरा गर्न सकेको अवस्था अझै पनि छैन उद्धव। अहिले जुन लामो समयदेखिको नाकाबन्दीको कारणले गर्दा विगतका दिनहरू जस्तो विगतका वर्षका जुन चाडपर्वहरूमा आवत जावत गर्न सहज थियो त्यो सहज अझै पनि छैन। नाकाहरूमा घन्टौँ लाइन लाग्नुपर्ने, धेरै चाहिँ नेपाली नागरिकता हुनुपर्ने अथवा भारत जानको लागि भारतीय त्यहाँको रासन कार्ड लगायत त्यहाँका नागरिकको हुनुपर्ने विभिन्न चाहिँ डकुमेन्टहरू हुनुपर्ने यस्ता किसिमको अलि झन्झटिला चाहिँ प्रक्रिया छ अहिले नाकाहरूमा आवत जावत गर्नको लागि। भने त्यसरी सामान ओसार पसार गर्न पनि त्यति सजिलो चाहिँ छैन। अत्यावश्यक वस्तुहरूभन्दा बाहेकका सामानहरूलाई त्यसरी चाहिँ आयात गर्न दिएको छैन। त्यो कारणले पनि अहिलेको चाहिँ जुन आयात भइरहेको छ फुलहरू विगतको तुलनामा त्यो कम भएको हुनसक्छ उद्धव। र अहिले नेपाली बजारले मात्रै त्यति फुलको चाहिँ माग धान्ने अवस्था चाहिँ छैन। अहिले पनि मैले अघि पनि भने सानो एउटा कार्यक्रम हुँदा समेत भारतबाट चाहिँ यहाँको छिमेकी बजारहरू, भारतका छिमेकी बजारहरूबाट फुल आयात हुनुपर्ने अवस्थामा अहिले जुन यो तिहार जुन फुलको चाड पनि भन्छ, धेरै चाहिँ फुल युज हुने समय, प्रयोग हुने समय पनि हो। यो समयमा पुरै नेपाली बजारले चाहिँ अझै चाहिँ यसलाई चाहिँ पुरा गर्न सकेको अवस्था चाहिँ छैन उद्धव। हामीले जिल्लाभित्र हेऱ्यौँ भने कैलाली जिल्लाको कुरा गर्ने हो भने त्यहाँ कति मात्रामा पुष्प व्यवसायीहरू छन् र यो फुल खेती अर्थात् यो पुष्प व्यवसायलाई कतिको व्यावसायिक गर्ने क्रममा देखिन्छ त्यहाँ र कतिको आकर्षण पाउँछौँ हामीले यो पुष्प व्यवसायीतर्फ युवाहरूको आकर्षण के पाउँछौँ? विगतको तुलनामा कुरा गर्ने हो भने त केही मात्रामा अहिले व्यवसाय रूपमा पुष्प व्यवसाय गरिरहेको हामी पाउँछौँ। तर जुन हुनुपर्ने हो, जुन माग अनुसार यहाँको आपूर्ति पुरा गर्ने गरेर अझै पनि हुन सकेको छैन। अहिले कुरा गर्दाखेरि यो सुदूरपश्चिमको अस्थायी राजधानी रहेको धनगढीमा केही चाहिँ युवाहरूले गरिरहेका छन्। तैपनि नेपाली युवाहरूले भन्दा पनि भारतबाट आएका भारतीय मूलका चाहिँ युवाहरूले, व्यवसायहरूले नै यहाँ आएर जग्गाहरू रेन्टमा लगेर, भाडामा लगेर चाहिँ यो व्यवसाय गरिरहेको हामी पाउँछौँ। यसै गरी कञ्चनपुरमा पनि त्यही छ, टिकापुर, सुक्खर लगायतका बजारहरूमा विगतको तुलनामा फाटफुट रूपमा केही यस्ता पुष्प व्यवसाय गरिराखेको र यहीँको मागलाई केही मात्रामा भए पनि यहाँ चाहिँ पुरा गरिरहेको हामी पाउँछौँ। तर पनि जुन जसरी लाग्नुपर्ने व्यावसायिक रूपमै लाग्नुपर्ने हो, यसबाटै जीविकोपार्जन गर्ने, यसबाटै आम्दानी गर्ने, यसबाटै आफ्नो दैनिक खर्च अथवा अन्य घरैसी खर्च चाहिँ यसबाट गर्न सकिन्छ भन्ने किसिमको नेपाली युवाहरूमा त्यो चाहिँ वृद्धि भएको, त्यो चाहिँ गरिएको हामीले पाउँदैनौँ। अहिले जति पनि बजारहरूमा गरिरहेका छन् यसमा अहिले पनि 90-95% भारतीय मूलका व्यापारीहरू जुन भारतीय बजारहरूमा उनीहरूले विगत लामो समयदेखि पुष्प व्यवसाय गर्दै आएका थिए, उनीहरू र नेपाल चाहिँ जुन पैठारी गर्दै आएका थिए, उनीहरूले नै अहिले नेपालमा राम्रो सम्भावना छ भनेर यो सुदूरपश्चिमको हकमा उनीहरूले जग्गाहरू भाडामा लिएर यसरी व्यवसाय गरिरहेको अधिकांश ठाउँमा सुदूरपश्चिमका पाइन्छ। यद्यपि फाटो रूपमा त्यही 5-10% भन्दा बढी नेपालीहरूले चाहिँ गरेको यो पाइँदैन उद्धव। हस् सुशील, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना कैलालीबाट र उहाँले कैलालीका विभिन्न कार्यक्रमहरूमा पनि फुल चाहियो भने छिमेकी
मुलुक या भनौँ भारतीय बजारबाट ल्याउनु पर्ने अवस्था थियो र अहिले पनि कैलालीमा भारतीय युवाहरू आएर जग्गा भाडामा लिएर पुष्प व्यवसाय गरिरहेका छन्। तर नेपाली युवाहरूको, नेपाली व्यवसायीहरूको त्यति धेरै आकर्षण देखिएको छैन भनिएको छ। हुन पनि हो, एउटा मौसमी फुल व्यवसायमा विभिन्न खालका जोखिमका कारणले गर्दा र फुल उत्पादन गरे पनि व्यापार नहुने र एउटा सिजनमा मात्र व्यापार हुने कारणले सँगसँगै अर्को कुरा, यदि त्यसबाट जीवन निर्वाह हुन्छ र आर्थिक पाटो धान्न सकिन्छ भन्ने व्यवसायीहरूलाई ढुक्क नहुँदा पनि पुष्प व्यवसायीहरूको आकर्षण अझै पनि त्यति धेरै बढ्न सकेको छैन। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी तिहार र फुल भन्ने विषयमा केन्द्रित छौँ। यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी कार्यक्रम इस्यु अफ द डेमा तिहार र फुल भन्ने विषयमा केन्द्रित छौँ। तिहारलाई फुलै फुलको झिलिमिली पर्वको रूपमा पनि लिने गरिन्छ र तिहारमा झ्याल, ढुका, मुख्य प्रवेशद्वार लगायत आफ्ना पूजा कोठाहरूमा लक्ष्मी भित्राउन होस् र हरेक पूजाआजामा काग तिहार, त्यसै गरी कुकुर तिहार, लक्ष्मी पूजा, त्यसै गरी गोरु तिहार, भाइटिका सबै दिन फुलको प्रयोग अधिक मात्रामा हुने गरेको छ र विशेष गरी झ्याल ढुकाको माथि फुलको मालाहरू लगाएर घरलाई सिँगार्ने र लक्ष्मीमा भित्र्याउने पर्वको रूपमा पनि लिने गरिन्छ। त्यसैले पनि नेपालमा फुलको प्रत्येक वर्ष कति कारोबार हुन्छ र फुलमा नेपाल आत्मनिर्भर छ या छैन र पुष्प व्यवसायीहरूलाई कसरी सहयोग गरेर अगाडि बढाउन सकिन्छ र नेपाल फुलमा आत्मनिर्भर मात्र होइन फुल निर्यात गर्ने अवस्थामा पुग्छ भन्ने विषयमा आज हामी केन्द्रित भएर चर्चा गरिरहेका छौँ र विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट पनि राखिरहेका छौँ। सँगसँगै हामीले हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी पनि गरिरहेका छौँ र यति बेला भने हामी विभिन्न सामग्रीहरू, स्थलगत रिपोर्टहरू राख्ने क्रममा छौँ र केही बेरपछि हामी फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कोशजु श्रेष्ठसँग पनि नेपालमा समग्र पुष्प व्यवसायको अवस्था के छ, यसको सम्भावना, भविष्य, कारोबार र राज्यले कसरी सहयोग गरिरहेको छ या भनौँ कसरी समन्वय गरिरहेको छ, यो विषयमा उहाँसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले पोखराबाट पठाउनु भएको यो सामग्री हेरौँ। जाडो सिजनको, गर्मी सिजनको छुट्टै छुट्टै हुन्छ। अब गर्मीको यही मेरीगोल्डहरू भनौँ होइन, अरू पनि हुन्छ। जाडो महिनाको छुट्टै हुन्छ, गर्मीको छुट्टै हुन्छ। धेरै हुन्छ फुलको प्रजाति त। जस्तै गरी तिहार लगाइरहेको छ होइन, यो तिहारको बेलामा कतिको बिक्री भइरहेको छ फुलहरू? तिहारको बेलामा आजसम्म चाहिँ लगभग 10-15 हजारको बेलामा बिक्री भएको छ। अब यहाँभन्दा पछाडि त आजबाट आउने हो नि त, स्टार्ट त आजबाट हो। अब आजबाट आउनुहुन्छ मान्छे। फुलको व्यापार अहिले यो कन्डिसन यस्तै यो 19 उसले गर्दाखेरिमा पहिलाको तुलनामा अब कम हुने त स्वाभाविक कुरो हो। किनभने यो फुल व्यवसाय भनेको मेन कुरो पर्यटक होटेलहरूसँग रिलेसन। होटेलहरू चल्दिने भने पर्यटकहरू बाहिरबाट मान्छे आउँछ, उनीहरूलाई स्वागत यताउता गर्दा कन्टिन्यू फुलको चाहिँ उपभोग हुन्छ। हो, कास्कीमा पनि यति बेला फुल उत्पादन र विशेष गरी पर्यटकहरूलाई, अतिथिहरूलाई स्वागत सत्कार गर्न पनि त्यहाँ फुलको धेरै खपत हुने गरेको छ। अझ तिहारमा त त्यहाँ ठुलो मात्रामा फुलको खपत हुने गरेको छ र नेपालको एउटा महानगरपालिकाको रूपमा पनि रहेको छ। ठुलो महानगरपालिकाभित्र पर्छ पोखरा र कास्की जिल्लाको सदरमुकामको रूपमा रहेको पोखरा र प्रदेशको कुरा गर्दा गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरामा त्यहाँ यति बेला व्यावसायिक फुल खेती र त्यसको प्रवर्धनको लागि निकै सम्भावना पनि रहेको छ र यति बेला थुप्रै व्यवसायीहरूले त्यहाँ पुष्प व्यवसाय पनि गरिरहेका छन् र फुल खेतीबाटै त्यहाँ मनज्ञ आम्दानी गर्नेहरूको सङ्ख्या पनि ठुलो छ। हरेक चिजमा सम्भावना नभएको होइन, सम्भावना छ र बजार सृजना गर्न पनि सक्नु कुनै व्यवसायीहरूको एउटा लगाव र खुबीको विषय पनि रहेको छ। र हामीले पुष्प व्यवसायको कुरा गर्दा हरेक चाड पर्वमा नेपालमा फुलको प्रयोग हुने गरेको छ र यसरी अहिलेसम्म नेपालीहरूले कुरा गर्दा सहरीकरण बढ्दै जाँदा
यति बेला व्यावसायिक खेती पनि बढ्दै गएको छ। ग्रामीण भेगको कुरा गर्ने हो भने ग्रामीण भेगमा आफूलाई चाहिने दसैँ तिहार र विभिन्न पाठ पूजा गर्दा चाहिने फुलको आफैले जो गर्ने या भनौँ आफ्नै खेत बारी र गरा अनि कान्लामा फुल लगाउने गरेको पाउँछौँ। तर सहरमा भने जहाँ घना बस्ती हुन्छ र जहाँ आफ्नो घर मात्र भएको हुन्छ र जग्गा जमिन हुँदैन त्यहाँ व्यावसायिक ढङ्गले उत्पादन गरेको फुल खरिद गर्ने गरिएको छ। मानिसहरूले यति बेला फुललाई सुरुमा धार्मिक पर्वहरूमा धार्मिक कार्यहरूमा र भगवानलाई पूजा आराधना गर्नको रूपमा प्रयोग गरिने फुल पछिल्लो समय घरभित्र र विभिन्न फुलबारीहरूमा बगैँचाहरूमा आफ्नो कम्पाउन्डमा सजाउन समेत यथेष्ट मात्रामा प्रयोग गर्ने गरेका छन् र फुलको कारोबार र व्यवसाय पनि दिन प्रतिदिन बढ्दै गएको छ र मानिसहरू फुलको आनन्दमा रम्न र झुम्न पनि उत्तिकै लालायित हुने गरेका छन्। त्यसैले पनि पछिल्लो समय फुललाई विभिन्न खालको हाइब्रिड प्रजातिहरूलाई प्रयोग गरेर पनि सजावटको रूपमा प्रयोग गर्ने गरिएको छ। यति बेला भने कुमार कोसोजु श्रेष्ठ हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष र उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ र उहाँसँग रहेर समग्र नेपालमा पुष्प व्यवसायको अवस्था के छ र यति बेला पुष्प व्यवसायहरूले भोग्नु परेको चुनौती र नेपालमा फुलको माग र पूर्तिको अवस्था के छ यो विषयमा कुराकानी गर्नेछौँ। कुमार सर यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। तपाईँ यो फ्लोरिकल्चर एसोसिएसन अर्थात् पुष्प व्यवसायीहरूको छाता सङ्गठन छ जुन त्यसको अध्यक्ष हुनुहुन्छ। नेपालमा यो फुलको कारोबारकै कुरा गरौँ, यो कारोबारको अवस्था के छ अहिले? प्रत्येक वर्ष कति फुलको माग हुने गरेको छ जानकारी गराउनुहोस् न। यस वर्षको चाहिँ फुलको माग चाहिँ विगत वर्षहरूभन्दा चाहिँ धेरै कम छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कोभिड भित्रको तिहारको लागि जुन फुलको माग छ त्यो माग चाहिँ हामीले आन्तरिक उत्पादनद्वारा नै हामी पुरा गर्दैछौँ। हामीले चाहिँ गत वर्षको सामान्य अवस्थाको फुलको माग चाहिँ बजारमा लगभग हामीले 25 लाख मालाको चाहिँ हामीले व्यापार गरेका थियौँ गत वर्ष। यस वर्ष चाहिँ नि फुलको माग चाहिँ देशभरिमा जम्मा 15 लाख मात्रै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो थोरै माग जुन छ त्यो थोरै मागमा चाहिँ हामीले आफ्नै देशभित्र हामीले चाहिँ नि 32वटा जिल्लामा सयपत्रीको फुलको खेती अहिले भइरहेको छ। ती जिल्लाहरूबाट चाहिँ तपाईँको जहाँ जुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ नि त्यहाँका उत्पादनहरू बजारमा पुर्याउन हाम्रा व्यवसायी साथीहरूलाई हामीले चाहिँ तपाईँको त्यो खालको तयारी हामीले गराएका छौँ। यहाँले गत वर्ष तिहारमा 30 लाख फुलको माला जुन माग थियो यस पटक 15 लाख मात्रै भन्नुभयो। यो कोरोना भाइरसको कारण पनि होला। अलिकति विगतको वर्षहरूमा भारतबाट फुल आयात गर्नुपर्ने अवस्था थियो, आन्तरिक बजारले नधानेपछि यस वर्ष त त्यो अवस्था नहरला नि होइन? यस वर्ष हामीले अन्य मुलुकबाट हामी माला आयात गर्दै छैनौँ। यस वर्ष हामीले आफ्नो देशभित्र चाहिँ तपाईँको उत्पादन गरेको माला चाहिँ हामीले बिक्री वितरण गर्दैछौँ। यो मानेमा कि अहिले यस वर्ष हाम्रो लगभग चाहिँ 6-8 महिनादेखि हाम्रो कटफ्लावरको पुष्प बजार लगभग चाहिँ शिथिल अवस्थामा रहेको छ। अब यो चाडपर्व जुन तिहारको लागि चाहिँ आवश्यक पर्ने फुलको मालाहरू चाहिँ ती जसले चाहिँ कटफ्लावर उत्पादन गर्थ्यो ती व्यवसायीहरूबाट चाहिँ अहिले उत्पादन भएर बजारमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यस वर्षको माग पनि थोरै र उत्पादन चाहिँ तपाईँको प्रशस्त चाहिँ तपाईँको हाम्रो पुष्प व्यवसायले उत्पादन गरेको कारणले गर्दाखेरि हामी यस वर्ष आयात गर्दै छैनौँ। हाम्रो आन्तरिक चाहिँ उत्पादनले नै मागलाई चाहिँ हामीले परिपूर्ति गर्ने हाम्रो व्यवस्था मिलाएको। विशेष गरी यो फुलको कुरा गर्दा नेपालमा तिहारको समय र प्रणय दिवसको बेलामा ठुलो मात्रामा भारतबाट फुल आयात हुने गरेको थियो। ठ्याक्कै अहिले हामीले यो पुष्प व्यवसायको कुरा गर्दा नेपालमा फुल उत्पादनको अवस्था के छ र प्रत्येक वर्ष कति आयात हुने गरेको छ त्यो पनि जानकारी गराउनुहोस् न। यस्तो छ, हामीले चाहिँ अब नेपालमा जाडो सिजनमा चाहिँ फुलको उत्पादन एकदमै चाहिँ न्यूनतम उत्पादन हुन्छ। किन भन्दाखेरिलाई जाडो मौसममा हामीले यो जुन पहाडी क्षेत्रमा चाहिँ नि बढी चिसो हुने भएको कारणले गर्दाखेरि फुलहरू चाहिँ तपाईँको उत्पादन दिँदैन। त्यस कारणले गर्दाखेरि त्यतिखेर फुलको रेस्टिङ टाइम हो, फुल चाहिँ सबै रेस्टमा जान्छ, उसले फुल
दिँदैन। त्यस कारणले गर्दाखेरि फुलको उत्पादन हुँदैन। त्यतिखेर चाहिँ हामीले भारत लगायत अन्य मुलुकबाट चाहिँ फुल आयात गर्ने गरेका छौँ। जो कि प्रणय दिवसको कुरा गरौँ अथवा चाहिँ जाडो सिजनमा पर्ने विभिन्न चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू जुन सभा समारोहहरू चाहिँ त्यतिखेर चाहिँ नि फुलको बढी आवश्यकता पर्दछ। त्यतिखेर चाहिँ हाम्रो नेपाली क्यालेन्डरमा चाहिँ त्यतिखेरको चाहिँ समयमा विवाहका कार्यक्रमहरू, व्रतबन्धका कार्यक्रमहरू लगायत अन्य कार्यक्रमहरू छ। ती कार्यक्रमहरूमा चाहिँ फुलको चाहिँ कट फ्लावरको बढी डिमान्ड हुन्छ। त्यो कट फ्लावर चाहिँ त्यतिखेर हाम्रो यहाँ नेपालमा चाहिँ उत्पादन नहुने भएको कारणले गर्दाखेरि चाहिँ केही फुलहरू चाहिँ बाहिरबाट आउँछ। तथापि हामीले वर्षभरिको चाहिँ तपाईँको चाहिँ आयातको कुरा, कारोबार र आयातको कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिलेको अवस्थामा 91% चाहिँ नि हाम्रो आन्तरिक उत्पादनबाटै फुलफिल भएको छ हामीले समग्र रूपमा हेर्दाखेरि, र 9% चाहिँ नि बाहिरबाट आयात भएको छ। गत वर्षको त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ नि हाम्रो 2 अर्ब 42 करोडको चाहिँ नि कारोबार गर्दाखेरि चाहिँ नि जम्मा चाहिँ 26 चाहिँ करोडको चाहिँ नि आयात भएको देखिन्छ। यो नेपालमा फुलको कुरा गर्दा चाहिँ यति बेला फुल त विश्व बजारमै झन्डै हामीले त्यसको तथ्याङ्क हेर्ने हो भने विश्व बजारमा $10 मिलियन भन्दा बढीको कारोबार भएको पाउँछौँ। नेपालमा पनि यहाँले भन्नुभयो झन्डै नेपालमा 2 अर्ब 42 करोड भन्दा बढीको कारोबारको कुरा गर्नुभयो। फुललाई यति बेला बगैँचामा सजाउन, आफ्नो निजी कम्पाउन्डमा सजाउनदेखि गमलामा रोप्नदेखि त्यसै गरी नित्य पूजादेखि हाम्रा सांस्कृतिक कर्मदेखि यी हरेक चिजमा स्वागत सत्कारदेखि यहाँले भन्नुभयो यस्तो सभा सम्मेलनमा समेत फुलको प्रयोग हुने गरेको छ। नेपालमा चाहिँ हामीले तथ्याङ्कगत रूपमा हेर्दाखेरि सबैभन्दा बढी फुल कुन क्षेत्रमा र कुन मौसममा या समयमा कस्ता काममा बढी प्रयोग हुने गरेको छ? जस्तो दैनिक हाम्रा धार्मिक पर्वहरू, मन्दिरहरूमा पूजापाठ पनि चलिरहन्छन्, यसरी दैनिक ती मठ मन्दिरहरूमा कति फुलको चाहिँ खपत हुने गरेको छ त्यो पनि जानकारी गराउनुहोस् न। यस्तो छ, अब हामीले यो फुलको चाहिँ तपाईँको 2 प्रकारको उत्पादन हुन्छ हाम्रो। एउटा चाहिँ काटेर बेच्ने फुलको उत्पादन हुन्छ, एउटा चाहिँ बोट बिरुवा समेत गमलामा अथवा चाहिँ नि पोलिब्यागमा रोपेको बोटैसँग बेच्ने चाहिँ फुलको उत्पादन हुन्छ। त्यसलाई हेर्दाखेरि चाहिँ हामीले समग्र रूपमा अब बोटसँगै बेच्ने जुन नर्सरी उत्पादन छ, नर्सरी उत्पादनको चाहिँ तपाईँको फ्लोरिकल्चर उद्योगमा ठुलो चाहिँ तपाईँको कारोबार छ होइन। अब कट फ्लावरको चाहिँ तपाईँको चाहिँ नि कारोबार त्योभन्दा धेरै कम छ। जस्तो चाहिँ नि हामीले वर्षभरिको चाहिँ कट फ्लावरको कारोबार हेऱ्यो भनेदेखि लगभग चाहिँ हामी चाहिँ तपाईँको अराउन्ड चाहिँ 1 अर्ब जति पनि हामीले चाहिँ नि गरिरहेका हुँदैनौँ होइन। तर चाहिँ नि तपाईँको जस्तो तपाईँले भन्नुभयो फुल सजाउने, सडकमा चाहिँ नि ग्रिनरी बनाउनेदेखि लिएर होटेलमा, घरमा, अफिस कार्यालयहरूमा फुल सजाउने जुन बगैँचामा रोपिने फुलहरू छ त्यसको चाहिँ ठुलो कारोबार छ। चाहिँ तपाईँको यो चाहिँ 12 महिना चलिरहेका हुन्छ। यो मौसम विशेषमा चाहिँ यसलाई चाहिँ नि भर पर्नुपर्ने आवश्यक छैन। तर जुन कट फ्लावरको कुरा छ, कट फ्लावर चाहिँ तपाईँको विशेष गरिकन तपाईँको बिहान चाहिँ तपाईँको पूजा आजाबाट सुरु हुँदै हामीले विभिन्न चाहिँ नि कार्यक्रमहरूमा स्वागत विदाई गर्ने अथवा चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू आयोजना गर्दाखेरि त्यो ठाउँहरू चाहिँ फुलको जुन साजसज्जादेखि लिएर सम्पूर्ण भनौँ न विवाह व्रतबन्धमा गाडी सजाउनेदेखि लिएर तपाईँको धेरै कामहरू चाहिँ तपाईँको कट फ्लावरमा भइरहेका हुन्छ। हजुर। अब यसको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखिलाई तपाईँको मौसम विशेषमा यसले चाहिँ तपाईँको जस्तो अहिले तिहारको बेलामा सयपत्रीको, यसलाई पनि हामी कट फ्लावर भन्छौँ, सयपत्रीको मालाको चाहिँ धेरै ठुलो डिमान्ड हुन्छ र अरू बेलामा फेरि चाहिँ सामान्य अवस्थामा हुन्छ। जस्तो सयपत्रीको मालाको अहिले चाहिँ तपाईँको तिहारको लागि चाहिँ अहिले 15 लाख मालाको डिमान्ड छ होइन। अब चाहिँ तपाईँको अन्य समयमा चाहिँ तपाईँको दिनको चाहिँ 10 देखि 15,000 माला भए पुग्छ, यस्तो खालको चाहिँ नि अवस्था छ होइन। त यो हिसाबले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो जुन बजारको जुन खालको अवस्था छ कि हाम्रो बजार किन चाहिँ तपाईँको चाहिँ नि अलिकति माथि उठ्न सकेन होला त भन्ने कुरामा हामीले अहिले पनि फुललाई चाहिँ मान्छेको चाहिँ दैनिक जीवनसँग जोडेर चाहिँ दैनिक जीवनसँग चाहिँ तपाईँको यसलाई चाहिँ मान्छेको जीवनसँग जोडेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ के भएको छ भने अहिलेको वस्तुस्थितिमा चाहिँ यो नेपाली समाजले अहिलेसम्म पनि मतलब फुललाई चाहिँ एक खालको धार्मिक एउटा चाहिँ मतलब सांस्कृतिक सम्बन्धसँग मात्रै त्यसलाई चाहिँ नि सीमित राखेको छ र कुनै प्रोग्राम विशेषमा मात्रै प्रयोग गर्नुपर्छ, अरू बेलामा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ नि उहाँहरूलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि के छ भने फुलले
मान्छेको जीवनमा पार्ने सकारात्मक प्रभाव र सकारात्मक ऊर्जाको विषयमा चाहिँ अलिकति मतलब सचेतना कार्यक्रम सचेतनाको अभाव देखिन्छ। त्यो हिसाबले चाहिँ के छ भन्दाखेरिलाई फुलको चाहिँ बजार चाहिँ नि जस्तो अन्तर्राष्ट्रिय बजारमा जस्तो एक खालको चाहिँ ठुलो एउटा मतलब त्यो उचाइ समात्नु सकेको छैन। यद्यपि यो फ्लोरिकल्चर एसोसिएसन नेपाल 2049 मा गठन भइसके पछाडि यसको व्यवस्थित विकास चाहिँ नि भएको छ। तर यो 3 दशकमा जति विकास हुनु पर्थ्यो त्यो विकास चाहिँ नि भएको हामी त्यो विकासमा हामी पनि सन्तुष्ट छैन। यो हुनुमा चाहिँ मुख्य कारण के छ भन्दाखेरिलाई नेपाल सरकारले अथवा चाहिँ नेपाली पुष्प उपभोक्ताले चाहिँ यसलाई चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरिलाई कुनै मतलब चाहिँ यसलाई प्राथमिकतामा राखेको देखिँदैन। त्यो हिसाबले चाहिँ तपाईको अन्तर्राष्ट्रिय बजार अलिकति यहीँनिर मैले जोडेँ कुमार सर, हामीले यो पुष्प व्यवसायको कुरा गर्दा फुलमा आत्मनिर्भरताको कुरा गर्दा पुष्प व्यवसाय गरेर जीवन निर्वाह गर्न सक्ने अवस्था छ कि छैन? व्यवसायको भविष्यको विषय पनि त होला, भविष्य देख्यो भने न मानिस त्यो पेसामा व्यवसायमा आउने हो। के पाउनु भएको छ यहाँहरूले, के कस्तो छ? होइन, यसमा त तपाईँको हामीले अन्य कृषि क्षेत्रमा भन्दा फ्लोरिकल्चर धेरै चाहिँ तपाईँको राम्रो क्षेत्र हो। यो कोभिडभन्दा अगाडि हामीले त्यही नै भनिराखेका हो। हाम्रो क्षेत्रमा पुष्प क्षेत्रमा आएका धेरै मान्छेहरूको जीवन स्तर चाहिँ तपाईँको चाहिँ नि धेरै राम्रो विगतमा चाहिँ उहाँहरूको जीवनको अवस्था र अहिलेको चाहिँ नि पुष्प व्यवसाय गरिसके पछाडि उहाँको चाहिँ नि जीवन धेरै चाहिँ नि तपाईँको परिवर्तन भएको पाइन्छ। तपाईँको चाहिँ सामान्य पुष्प उद्यमी बनेर आफ्ना चाहिँ नि तपाईँको सन्ततिहरूलाई राम्रो शिक्षा दीक्षा दिएको पनि हामीले पाउँछौँ। उहाँहरूको जीवन चाहिँ नि तुरुन्तै परिवर्तन भएको पनि पाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै जसो मान्छेहरू चाहिँ नि पुष्प व्यवसाय गरेर अन्य कृषिमा जस्तो चाहिँ तपाईँको चाहिँ नि छोडेर फेरि बाहिरिने चाहिँ गर्दैन। अब यो यसमा चाहिँ भविष्य देखेर नै होला विदेशबाट फर्केर आएका युवाहरू पनि पुष्प व्यवसायमा धेरै आकर्षित भएको देखिन्छ र चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ जीवन स्तर पनि एकदम चाहिँ तपाईँको ड्रास्टिक चेन्ज भएको हामीले देखिरहेछौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि यसमा अब भविष्य नै छैन भनेर त भन्न सकिँदैन। तर यस्तो खालको डिजास्टर जुन मान्छेले कल्पनै नगरेको डिजास्टरमा चाहिँ नि अन्य कृषिहरू चाहिँ तपाईँको सुरक्षित रहे, तर चाहिँ नि यो बेसिक निड नभएका चाहिँ तपाईँको अतिरिक्त आवश्यकताको वस्तु जो फुल भनेर हामीले भन्छौँ, अनि यो यतिखेर चाहिँ नि तपाईँको अन्य कृषि भन्दा सुरक्षित रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। यद्यपि चाहिँ कोभिड यस्ता खालका डिजास्टर नआइदिएको भएदेखि तपाईँको अन्य कृषि क्षेत्रभन्दा फ्लोरिकल्चर क्षेत्र चाहिँ नि पुष्प व्यवसाय क्षेत्र चाहिँ धेरै स्तरीय हो र यो चाहिँ तपाईँको धेरै अरू कृषिभन्दा बढी चाहिँ नि थोरै समयमा बढी आम्दानी पनि गर्न सक्ने र तपाईँको चाहिँ नि यो आम्दानीसँगै आफ्नो चाहिँ तपाईँको भविष्य पनि राम्रो र सुरक्षित देखेपछि यसमा चाहिँ नि आकर्षण पनि बढेकै हो। तपाईँ तथ्याङ्क हेर्न सक्नुहुन्छ। नेपालको केन्द्रीय तथ्याङ्क विभागले चाहिँ तपाईँको 2073 मा जुन तथ्याङ्क प्रकाशन गरेको छ, तपाईँको त्यो तथ्याङ्कले के भन्छ भने 45 वर्ष ननागेको चाहिँ तपाईँको 80% मान्छेहरू चाहिँ युवाहरू चाहिँ तपाईँको यो चाहिँ मतलब पुष्प उद्योगमा चाहिँ संलग्न छ भनेर उहाँहरूले तथ्याङ्कै प्रस्तुत गर्नु भएको छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद कुमार सर। हस्, धन्यवाद यहाँलाई। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कुशोजु श्रेष्ठ र उहाँले पनि पुष्प व्यवसायमा यसको भविष्य राम्रो छ र आम्दानी र जीवन निर्वाह गर्न पनि सहज छ। यद्यपि त्यसतर्फ व्यवसायीहरूको आकर्षण हुँदाहुँदै पनि विभिन्न कारणले गर्दा व्यवसायमा युवाहरू संलग्न हुन सकिरहेका छैनन् भनेर उहाँले जानकारी दिनुभयो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले तिहार र फुल भन्ने विषयमा केन्द्रित रह्यौँ र नेपालमा पुष्प व्यवसायको कुरा गर्ने हो भने प्रत्येक वर्ष आर्थिक हिसाब गर्ने हो भने 2 अर्ब 42 करोड बराबरको कारोबार हुँदै आएको छ भने कुल मागको 9% विदेशबाट आयात गर्ने गरिएको छ र नेपालमा हरेक वस्तुमा परनिर्भरता बन्दै जाँदा कृषि प्रधान मुलुकमा फुलमा समेत पूर्ण रूपमा आत्मनिर्भर हुन सकिरहेको छैन। यद्यपि आत्मनिर्भर उन्मुख देखिएको छ र पुष्प व्यवसायलाई अझै व्यवस्थित गर्ने हो, सुदृढ गर्ने हो भने फुललाई निर्यात गरेर समेत मुलुकमा आयार्जन गर्न सकिन्छ र व्यवसायीहरूको र नेपाली नागरिकको जीवनस्तर पनि उच्च बनाउन सकिन्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।